आज म तपाईहरुलाई गुगल एडसेन्स पिन भेरिफाई गरेर देखाउनेछु। तपाईहरुले चाहिँ जब युट्युब च्यानल खोल्नुहुन्छ र युट्युब च्यानल खोलिसकेपछि तपाईले गुगल एडसेन्स भेरिफाई गर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरुले 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम ल्याउनु भयो भने तपाईले चाहिँ मोनेटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईहरुले अप्लाई गरिसकेपछि तपाईको मोनेटाइज भयो भने तपाईको चाहिँ आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईको $10 पुग्यो भने अनि त्यसपछि तपाईले जब आइडेन्टिटी भेरिफाई गर्नुहुन्छ त्यसपछि तपाईको पिन आउँछ, तपाईले जुन एड्रेस राख्नु भएको हुन्छ त्यहाँ, र त्यसपछि त्यो पिन चाहिँ तपाईले यो गुगल एडसेन्स पिन लेटर जस्तो आउँछ सिटी, यसलाई चाहिँ तपाईहरुले भेरिफाई गर्नुपर्ने हुन्छ, पिन राख्नुपर्ने हुन्छ एड्रेस भेरिफिकेसनको लागि। र तपाईले चाहिँ हेर्न देख्न सक्नुहुन्छ मैले चाहिँ पिन ल्याइसकेको छु। साथीहरु तपाईले चाहिँ नजिकैको एड्रेस राख्नु होला, तपाईको हुलाकमा चाहिँ यो आउँछ गुगल एडसेन्स भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। र अर्कोपट्टि चाहिँ यस्तो देखाउँछ, तपाईले देख्न सक्नुहुन्छ साइडतिर यहाँनिर लेखेको हुन्छ र यहाँनिर चाहिँ नामहरू लेखेको हुन्छ, एड्रेसहरू सम्पूर्ण देखाएको हुन्छ र नेपाल लेखेको हुन्छ। अब म यसलाई चाहिँ खोलेर देखाउनेछु। खोल्दाखेरि सजिलो छ, तपाईहरुले चाहिँ यताबाट सजिलैसँग यसलाई चाहिँ छेउतिर दिएको हुन्छ च्यात्ने ठाउँ, यसलाई चाहिँ च्यात दिनु होला। त्यसपछि तपाईको पिन नम्बर 4 दिएको हुन्छ भित्र, त्यो पिन चाहिँ राख्नुपर्ने हुन्छ जसरी मैले यसरी च्याथेँ होइन, त्यो दुईपट्टिबाट च्यात दिनु होला। अनि त्यस पछाडि तपाईँको यहाँनिर खुल्छ, अब भित्र हेर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण डिटेल चाहिँ भित्र छ, पिनभित्र छ, यो च्याथेँ मैले होइन। अब तपाईँले चाहिँ यसबाट खोल्नुहोस्, ठ्याक्कै यहाँनिर पिन देखाउँछ, देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो देखाएको हुन्छ, यस्तो हुन्छ भित्र यहाँनिर होइन। अनि त्यस पछाडि तपाईँले चाहिँ यता तलबाट पनि च्यात्नुहोस्, पिनपट्टिबाट च्यात्नुहोस्, बिचबाट नच्यात्नु होला किनकि तपाईँको फेरि पिन हराउँछ। जस्तै यसमा यसरी मैले च्याथेँ गुगल एडसेन्स स्याट च्याथेँ होइन, अब तपाईँले स्याट फर्काउनु होला, यस्तो देखाएको हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पिन देखाउँछ, अब तपाईँको पिन देखाएको हुन्छ, त्यसै गरी तपाईँको सम्पूर्ण डिटेल लेखेको हुन्छ, यही पिन तपाईँले राख्नुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ म तपाईँहरूलाई मोबाइलमा देखाउनेछु। अब म मोबाइलमा आइसकेको छु साथीहरू, मैले चाहिँ पोर्टेबल इनेबल गरेको छु र यताबाट तपाईँले मोबाइलमा ल्यापटप जस्तै देखाउँछ, मैले मोबाइलमा सानो देखाउँछ भनेर पोर्टेबल साइट अन गरेको छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो एडसेन्समा आइसकेको छु र यहाँनिर के भनेको छ भने योर पेमेन्ट आर अन होल्ड बिकज यु निड टु भेरिफाई योर एड्रेस भनेको छ, एड्रेस भेरिफिकेसन गर्नुपर्छ, तपाईँको पैसा होल्डमा रहेको छ भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँले चाहिँ पिन भेरिफाई गर्नुपर्ने हुन्छ, मैले भर्खरै अगाडि देखाएँ है त। अनि त्यसपछि अलिकति तल आउनुभयो भने यहाँनिर अरू सम्पूर्ण डिटेलहरू देखाउँछ र अब म यहाँनिर चाहिँ भेरिफाई गर्दैछु, यहाँनिर एक्सन भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेको साडी योर पेमेन्ट आर अन होल्ड भन्छ होइन, अब भेरिफाई योर आइडेन्टिटी भन्छ, आइडेन्टिटी चाहिँ हामीले भेरिफाई गरिसकेका छौँ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिटी कम्प्लिट भइसकेको छ, अब एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै यहाँनिर इन्टर पिन वी मेल्ड टु योर बिलिङ एड्रेस, बिलिङ एड्रेसमा हामीले मेल गरेका थियौँ भनेको हामीले जो लेटर पायौँ नि हुलाकबाट ल्यायौँ नि हो त्यही पिन यहाँनिर राख्नुपर्ने हुन्छ, त्यो 6 डिजिटको हुन्छ भनेर भनेको छ। यु ह्याभ 3 एटेम्प्ट रिमेनिङ भनेको छ, तपाईँले चाहिँ 3 पटकभन्दा बढी राख्नुभयो भने तपाईँको चाहिँ मिस्टेक हुन्छ, तपाईँले फेरि पिनको लागि रिअप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले कति पनि मिस्टेक नगरेर सुरुमै तपाईँले राम्रोसँग हेरेर अपलोड गर्नुपर्ने हुन्छ, यसमा पिन राखेर म सबमिट गर्छु है त साथीहरू। यहाँनिर चाहिँ मैले पिन राखिसकेको छु, म एकपटक कन्फर्म गर्छु है त पिन मेरो ठिक छ कि छैन भनेर, यहाँनिर चाहिँ ठिक छ है त, मिस्टेक गर्न भएन। अब सबमिटमा टच गर्छु म, यहाँनिर सबमिट हुँदैछ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कम्प्लिट भनिसकेको छ, यहाँनिर चाहिँ एड्रेस भेरिफिकेसन कम्प्लिटेड ल सक्सेस भयो, अब चाहिँ मैले जति पनि अर्निङ गर्छु त्यो पैसा चाहिँ आइहाल्छ साथीहरू। तर यहाँनिर चाहिँ अझै के लेखेको छ, योर पेमेन्ट आर अन होल्ड बिकज यु निड टु भेरिफाई भनेको छ, र तपाईँले रिफ्रेस गर्नुभयो भने तपाईँको भइहाल्छ है त, रिफ्रेस गर्नुभयो भने म रिफ्रेस गराएर पनि देखाउँछु। अब युट्युबमा आएर हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा नोटिफिकेसन आएको थियो, त्यो नोटिफिकेसन हटिसकेको छ, अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ च्यानलमा चाहिँ यसरी कमाइ अर्निङ चाहिँ हुन्छ है त साथीहरू। अब चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको पैसालाई सिधै तपाईँले नेपाली बैङ्कमा तपाईँले लिन सक्नुहुन्छ, नेपाली प्राइभेट बैङ्क होस् या सरकारी बैङ्क जुनसुकैमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र यहाँनिर इस्टिमेटेड रिभिन्यू देखाएको हुन्छ र तपाईँको $100 पुग्यो भने तपाईँले चाहिँ बैङ्कमा ट्रान्सफर गरिदिन्छ, र बैङ्कमा ट्रान्सफर चाहिँ 11 तारिकदेखि 15 तारिकसम्म चाहिँ तपाईँको एडसेन्समा आउँछ, त्यसै गरी 21 तारिकदेखि 25 तारिकसम्म चाहिँ तपाईँको बैङ्कमा आउने गर्दछ, त्यसपछि तपाईँले गएर ल्याउन सक्नुहुन्छ साथीहरू है त, यही रहेको छ। र तपाईँले यसरी चाहिँ एडसेन्स पिन चाहिँ अप्लाई गर्नुहोला।